सुन कसरी आएको छ, यो सुन कसरी जान्छ र यसमा सम्बद्ध व्यक्तिहरु को को छ भन्ने प्रसंगमा आज हामीले यो कुरा चाहिँ हामीले आज यहाँ मार्फत हामीले यो कुरा भन्ने अवस्थामा रहेको कुरा पनि निवेदन गरे। अब मैले अलिकति सूचनाको कुरा आजकै केससँग सम्बन्धित कुरा अलिकति गर्छु। प्रत्येक विशेष आज हामीले कतारमा यो कतार किन पनि भन्यो भने यो डेस्टिनेसनको हिसाबले सबभन्दा धेरै खाडी मुलुकहरुमा सबभन्दा बढी श्रमिकहरु जाने एउटा ठाउँ पनि कतार हो र सबभन्दा बढी रेमिटेन्स आउने ठाउँ पनि कतार हो। त्यसैले कतारबाट फर्किने व्यक्तिहरुलाई चाहिँ त्यो एउटा समूहले जोसँग धेरै जनालाई सुन दिएर नेपालसम्म ल्याउने काम भएको कुरा चाहिँ हाम्रो अनुसन्धानमा देखिन्छ। त्यसैले त्यो सबै मानिसहरुलाई 5,000 देखि 10,000 सम्म दिएर होटलमा फ्रीमा बस्ने अवस्था बनाएर र त्यो सुनहरू चाहिँ त्यो क्यारी गर्न लगाउने, बोकाएर यता पठाउने भन्ने चीज हामीसँग सूचना प्राप्त थियो। त्यो सूचना प्राप्त भइसकेपछि होटलमा भएको मान्छेले कसैले त्यहीँ आएर रिसिभ गर्ने, होटलमा लिएर जाने, यसमा होटलमा बस्नको खर्चहरू पनि बस्ने अवस्था हुन्थ्यो र केही थप पैसाहरू पनि पाउने अवस्था हुन्थ्यो। र हाम्रो जानकारी अनुसार एउटै फ्लाइटमा 15 देखि 20 जना व्यक्तिहरू यसरी बोकाएर पठाइन्छ र प्राय कतारकै हामीले हेर्ने हो भने प्रत्येक दिन जसो 3 फ्लाइट आउने अवस्था बन्द हुँदैछ, कहिले 2 नभए 3 र 3 भन्दा बढी पनि हुने अवस्था बन्छ। त्यसैले 15-20 जना एउटै फ्लाइटमा हेर्दाखेरि पनि यो सङ्ख्या कमै मात्र हेरे पनि 45 जनादेखि 50 जना व्यक्तिहरूसँग यसरी क्यारी हुने अवस्था बन्द हुँदैछ। र त्यो सुन तस्करी गर्ने व्यक्तिहरू चाहिँ हामीले एउटा होटल पनि त्योसँगै त्यो एउटा होटल चाहिँ त्यही व्यवस्था गर्ने त्यो विनोद शाह र निस्के श्रीमती सन्जु कुमारी शाहले चाहिँ सँगसँगै त्यो चाहिँ सञ्चालन गरिराखेको र धेरै रिसिभ त्यहाँबाट हुने कुरा चाहिँ हाम्रो अनुसन्धानमा खुलेको अवस्था पनि छ। र त्यो होटल हिमालय स्पायर भन्ने त्यो होटल नै अहिले त्यो व्यक्तिहरूले चाहिँ सञ्चालन गरेको र त्यो होटल किनेको भन्ने पनि हाम्रो सूचना हामीसँग छ। त्यो भएको अवस्था हाम्रो अनुसन्धानमा देखिएको अवस्था हो। यसरी आर्जन भएको पैसा चाहिँ अल्टिमेटली त्यो विभिन्न माध्यमहरूबाट शिवसुन्दर राउत चाहिँ मार्फत चाहिँ आउने भन्ने सूचनाहरू हामीसँग थियो र यही सूचनाको आधारमा चाहिँ हामीले धेरैपल्ट रेकीहरू गऱ्यौँ। प्रत्येकपल्ट त्यो सुन कसरी आउँछ, को आउने अवस्था, रिसिभ कसरी गर्छ भन्ने चिजहरू हामीले सुनेकै मात्र थियौँ। त्यसैले धेरैपल्ट हामीले त्यो मान्छे चिन्छ, त्यो मान्छे समात्नलाई समस्या थिएन तर त्यो मान्छेले कसलाई भेट्छ, त्यो पैसा कहाँ जान्छ भन्ने चिज चाहिँ महत्त्वपूर्ण थियो। त्यसैले गर्दा हामीले त्यो चेनहरू हेर्नलाई पनि धेरै समय खर्च गर्नुपर्ने अवस्था बन्यो र यसरी गरिसकेपछि हामीले चाहिँ 24 गते चाहिँ हामीले विभिन्न चाहिँ फ्लाइटहरूमा आएको मान्छेहरूलाई हामीले सूचनाको आधारमा पक्राउ पनि गऱ्यौँ। त्यसैले अहिले हामीले यहाँ र मैले अलिकति पछाडि पनि अलिकति ब्रिफ कुराहरू म भन्छु। अब हामीले आज चाहिँ 5 जना व्यक्तिहरू हामीले त्यसमध्ये 9 जना मान्छेहरू निगरानी गरेका थियौँ। 9 जनामध्ये 5 जनासँग हामीले भनेको सूचनाअनुसार नै सुन प्राप्त गरेको अवस्था छ। हामीले यो दोस्रो लेभलको मान्छेहरू आज पक्राउ गरेको, अघि मैले लेभलको कुरा गर्दाखेरि विभिन्न तहको वर्गको कुरा गरेका थिएँ। दोस्रो लेभलको मान्छेको कुरा गर्दाखेरि सुनिल कुमार महरा जुन हामीले पक्राउ गऱ्यौँ उसँग ऊ श्रमिक हो र यो क्यारी गर्ने काममा मात्रै इन्भल्भ भएको अवस्था हो। उसले चाहिँ अगाडि उसले त्यो हामीले कनेक्सन कसरी उसले कसलाई दिने भन्ने चिज पनि उसको मोबाइलमा प्राप्त भएको अवस्था छ। कसलाई दिने त्यो मान्छेलाई पनि हामीले पक्राउ गरेको अवस्था हो। उसले इमोमा सन्जु कुमारी शाह भन्ने दोस्रो जुन तहको कुरा तेस्रो तहको कुरा मैले गरेका थिएँ त्यो होटलको जो ओनर पनि हो श्रीमान श्रीमती उसको मोबाइलमा पठाइएको अवस्था थियो र त्यो फोटो अनुसार उनीहरूले उनीहरूलाई चिनेर त्यो सुन प्राप्त गर्ने अवस्था हुन्थ्यो। र अहिले नयाँ ट्रेन्डको रूपमा सबै कलरहरूमा यसरी नै सुन राखिने अवस्था बन्द रहेछ। यो सुन हामीले प्राप्त गरेको सुन जुन त्यो चाहिँ 58 ग्रामको सिक्रीको हिसाबमा थियो। प्रत्येक हामीले भेटेका मान्छेहरूसँग यही हामीले यसको हिसाबमा नै हेरिरहेको अवस्था थियो। कतारको एयरपोर्टमा बस्ने टोलीले उसलाई बोक्नको लागि र केही पैसा दिन्छु भन्ने हिसाबले उसले पनि क्यारी गरिदिएको अवस्था हो। हामीले अहिले जुन टार्गेट गरेर उहाँ भेटेको मान्छे छ हाम्रो एउटा कुरा के हो भने त्यो एरियामा सबभन्दा बढी कतारमा सबभन्दा बढी कसको बढी छ भन्ने चिज पनि अलिअलि हामीलाई हिन्स भएको अवस्था छ। र त्यहाँ भएको जुन पहिलो लेयरको मान्छेहरू पनि हामीलाई हाम्रो प्रारम्भिक अनुसार हामीलाई जानकारी भयो भने चाहिँ त्यहीँको मान्छे हुन् पहिलो लेयरको जसले हाल्छ। त्यसैले गर्दा पहिलो लेयरले हालिदिने मान्छेहरू चाहिँ मैले हुन्डीको कुरा गरेँ त्यहाँ पैसा उठाएर यहाँ परिवारलाई दिने पैसा कारणले गर्दा पनि त्यहीँ एरियाको बढी मान्छे हुने अवस्था देखा पर्छ।
सीपीयू उतै छेउमा राख्ने हो।